चीनमा कोरोना भाइरसबाट 80,000 भन्दा बढी संक्रमित छन् भने 3,000 बढीको मृत्यु भएको छ। कोरोनाबाट बस्नका लागि मानिसहरूले विभिन्न तरिका अपनाइरहेका छन्। पछिल्लो समय चीनमा हेयर ड्रेसरका केही तस्विर र भिडियो सार्वजनिक भएका छन्, जसमा कपाल काट्ने अनौठो तरिका देख्न सकिन्छ। उनीहरूले 4 फिट टाढाबाट कपाल काटिरहेको देख्न सकिन्छ। चीनको हुआन प्रान्तका सैलुनमा हेयर ड्रेसरहरूले कपाल काट्ने र स्टाइलिङको काम टाढाबाट गरिरहेका छन्। उनीहरू लामा लामा डन्डामा आफ्ना कैँची, ट्रिमर, काइयो आदि बाँधेर कपाल काटिरहेका छन्। हुनानमा मात्र नभई सिचुआन प्रान्तको लुझोउमा पनि यस्तै तरिका अपनाइएको छ। यसलाई चीनका मानिसहरू लङ डिस्टेन्स हेयर कटिङ भन्न थालेका छन्।